हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड सिक्सको म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी पर्सेन्ट भन्ने च्याप्टर पढ्न गइरहेको छौँ र सुरु गरौँ है त। हामीले यहाँनिर पर्सेन्ट भन्ने च्याप्टरमा चाहिँ सुरु गरौँ इन्ट्रोडक्सनदेखि। के हो त पर्सेन्ट भनेको? ल हेर्नुहोस् है, पर्सेन्ट पर्सेन्टमा हामीले दुईवटा वर्डहरू भनेको दुईवटा वर्डको कम्बिनेसनबाट पर्सेन्ट बनिरहेको हुन्छ। जस्तो पर अनि सेन्ट, अनि यसलाई हामीले यसको खास अर्थ चाहिँ के हो त भन्दाखेरि पर हन्ड्रेड हो भनेको प्रति हन्ड्रेड। जस्तो कुनै पनि एउटा क्वान्टिटीलाई हामीले के गर्छौँ त यसलाई रिप्रेजेन्टेसन इन हन्ड्रेड। कुनै पनि एउटा टुक्रालाई पहिला सुरुमा यसलाई सय भाग बनाउने, एउटा पुरै टुक्रालाई सय भाग बनाउने, अनि त्यो सय भागमा कति भन्ने कुरा चाहिँ के हो त पर्सेन्ट हो। पर्सेन्टले सधैँ हामीलाई के दिन्छ? क्वान्टिटी दिन्छ है। कुनै पनि चिजको पार्ट अथवा क्वान्टिटी चाहिँ हामीलाई पर्सेन्टले दिन्छ। जस्तो 40% भन्यो भने 40% अफ के त 40% अफ यहाँनिर पछाडि केही दिएको हुन्छ जसबाट बल्ल यो कुरा पुरा हुन्छ कि पुरा खुल्छ कि के को 40% भन्ने कुरा है। जस्तो हामीले कहिले पनि पर्सेन्ट यत्तिकै लेखिरहेको हुँदैनौँ, 50% यस्तो भनेको हुँदैनौँ। 50% अफ समथिङ भन्ने कुरा आइरहेको हुन्छ पछाडि, यहाँनिर केही क्वान्टिटीको पर्सेन्ट आइरहेको। जस्तो 50% अफ टोटल मार्क्स, 20% अफ 30 लिटर, अनि 60% अफ हाउस, यस्तो 60% अफ टोटल स्पेस, यस्तो हामीले पछाडिपट्टि अफभन्दा पछाडि झुन्डाइरहेको हुन्छौँ। भनेको पर्सेन्टले सधैँ के दिन्छ त कुनै एउटा चिजको टोटल क्वान्टिटीको पार्ट्स जनाउँछ, क्वान्टिटीको पार्ट्स जनाउँछ है। जस्तो 100% अफ समथिङ, जस्तो 100% अफ 10 लिटर्स भनेर हुन्छ, अथवा 20% अफ 9 मिटर्स हुन्छ, यस्तो हामीले देख्न सक्छौँ है। तपाईँहरूले चाहिँ यहाँनिर एउटा सिम्बल देखिराख्नु भएको छ होला, यस्तो सिम्बल। यो सिम्बल चाहिँ हामीले युज गरिन्छ के को लागि? पर्सेन्टलाई रिप्रेजेन्ट गर्नको लागि। हामीले यस्तो सिम्बल चाहिँ पर्सेन्ट रिप्रेजेन्ट गर्नको लागि युज गर्छौँ। अब जस्तो हामीले बोल्दाखेरि 20% भने पनि लेख्दा 20 यसरी दुईवटा यस्तो लाइन अनि यसरी दुईवटा गोलो चाहिँ दिइन्छ है। यो चाहिँ पर्सेन्टको लागि सिम्बल भयो। अब त्यस पछाडि हामीले पर्सेन्ट कसरी निकाल्छौँ त भन्ने कुरा हेरौँ है त। जस्तो कुनै फ्र्याक्सनलाई हामीले पर्सेन्टमा चेन्ज गर्न सक्छौँ, अथवा कुनै डेसिमललाई हामीले पर्सेन्टमा कन्भर्ट गर्न सक्छौँ, यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। जस्तो फ्रिली एउटा फ्र्याक्सन दियो हामीलाई 2/5 भनेर, यसलाई पर्सेन्टमा चेन्ज गर्न सकिन्छ। कसरी पर्सेन्टमा चेन्ज गर्ने त? यसलाई टाइम्स 100% गर्ने बित्तिकै यो केमा जान्छ? पर्सेन्टेजमा चेन्ज हुन्छ। र यसमा 2/5, 5 भनेको 20 भयो, 2 × 20 भनेको 40 भयो, भन्छ यो भनेको 40% रहेछ। अब यसले के जनाउँछ त खासमा भन्दाखेरि 2/5 भनेको कस्तो फ्र्याक्सन हो? यस्तो फ्र्याक्सन होला। 2/5 भनेको कस्तो होला त? 1, 2, 3, 4, 5 दुईवटालाई यस्तो गऱ्यो भने यो भनेको के पनि हो त? यो भनेको चाहिँ यो पुरै ब्लकमध्ये यसको 40% भाग चाहिँ हिसेरेड छ भन्ने पनि बुझ्न सकिन्छ। 40% यो चाहिँ पर्सेन्टको कन्सेप्ट भयो है। अब जस्तो कुनै एउटा हामीसँग डेसिमल छ 0.75 भन्ने, यसलाई पर्सेन्टमा चेन्ज गर्न के गर्ने? टाइम्स 100 गर्ने। अब हामीले कुनै पनि एउटा डेसिमललाई 100 मल्टिप्लाई गर्न त सिकिसकेको छौँ, के हुन्छ मल्टिप्लाई गर्दा यो डेसिमल पोइन्ट कति स्टेप पछाडि सर्छ? जतिवटा जिरो छ त्यति स्टेप पछाडि, एक स्टेप, दुई स्टेप, भनेको 75। अनि यो त जस्ताको तस्तै भयो, 75%। यसरी हामीले पर्सेन्टमा कन्भर्ट गर्न सक्छौँ। फेरि अर्को कुरा के पनि छ भन्दाखेरि पर्सेन्टलाई पनि हामीले फ्र्याक्सन र डेसिमलमा कन्भर्ट गर्न सक्छौँ। जस्तो 100% भनेको के हुन्छ? 100 यो नम्बर जस्ताको तस्तै लेख्ने। यो पर्सेन्ट भन्ने सिम्बलले के जनाउँछ? पर सेन्ट यस्तो जनाउँछ, भनेको 1 नै हुन्छ 100% भनेको। जस्तै ल मैले 75% भने यसले कसरी हामीले कन्भर्ट गर्न सक्छौँ त डेसिमलमा अथवा फ्र्याक्सनमा? पहिला सुरुमा यसलाई 75 जस्ताको तस्तै लेख्ने नम्बरलाई, र पर्सेन्ट भनेको चाहिँ के हुन्छ त? पर सेन्ट। अब 25 × 3, 25 × 4 भनेको 3/4 रहेछ यसलाई फ्र्याक्सनमा हेर्दा, र यो भनेको 0.75 पनि हामीले लेख्न सकिन्छ। यसरी हामीले कुनै पनि दिइएको पर्सेन्टलाई फ्र्याक्सनमा अथवा डेसिमलमा कन्भर्ट गर्न सकिन्छ है। अब कुनै क्वान्टिटीलाई हामीले पर्सेन्टमा कसरी देखाउने भन्ने कुरा हेरौँ। जस्तो हामीलाई
जस्तो के भन्यो भन्दाखेरि हामीले सिक्सलाई चाहिँ आउट अफ टेनमा सिक्सलाई इज पर्सेन्ट अफ ट्वेन्टीमा देखाउनु पर्ने, सिक्सलाई हामीले पर्सेन्ट अफ ट्वेन्टीको कति पर्सेन्ट चाहिँ सिक्स हुन्छ भनेर देखाउनु पर्यो। त्यसको लागि के गर्ने, हामीसँग कतिलाई सिक्सलाई देखाउनु पर्ने हो आउट अफ कति, ट्वेन्टी। यो त फ्र्याक्सनमा आयो, फ्र्याक्सनमा आउने बित्तिकै टाइम्स हन्ड्रेड गर्दाखेरि यो के भन्छ, पर्सेन्ट बन्छ। भनेको कति भयो, फाइभ। सिक्स टाइम्स फाइभ इज 30%। यसरी हामीले देखाउन सकिन्छ है। र तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो त, कहिल्यै पनि पर्सेन्ट सधैँ क्वान्टिटीमा जोडिएर आएको हुन्छ। अनि कुनै चिजको पुरै पर्सेन्ट 100% भने के हो त, त्यो जुन चिज एक्चुअल चिज हो त्यसको पुरै पार्ट, होल पार्ट हो भन्ने बुझ्नुपर्छ। अब यी कुराहरू भनेको चाहिँ हाम्रो केही बुझ्नुपर्ने कुराहरू भए, अरू बाँकी कुराहरू चाहिँ हामी यहाँनिर एक्सर्साइज सल्भ गर्ने बेलामा नै बुझ्छौँ है। त सुरु गरौँ हामी हाम्रो एक्सर्साइज सल्भ गर्न। एक्सर्साइजमा जस्तो फर्स्टमा हामीलाई दिएको छ, कन्भर्ट द फलोइङ फ्र्याक्सन्स एन्ड डेसिमल्स इन्टु पर्सेन्ट्स भनेर दिएको छ है। त फर्स्टमा हेर्नुहोस्, कन्भर्ट द फलोइङ फ्र्याक्सन्स एन्ड डेसिमल्स इन्टु पर्सेन्ट, यो भनेको छ। अनि हामीलाई यहाँनिर फर्स्टमा दिएको छ एमा 3/4, 3/4 हामीले केमा चेन्ज गर्नु पर्यो, पर्सेन्टमा। भने पछाडि के गर्ने, टाइम्स 100% गर्ने, 100% 100%। फेरि अब यत्तिकै हामीले 100% गर्न पाइन्छ त भने जस्तो पनि लाग्न सक्छ। 100% भनेको के हो त, 100% भनेको चाहिँ 100 अनि नम्बर जस्ताको तस्तै, पर्सेन्टलाई हामीले डिभाइड बाई 100 गर्ने हो, भनेको 1 नै हो। हेर्नुहोस् त, 3/4 टाइम्स 100% भन्नु र 3/4 टाइम्स 1 भन्नु एउटै हो, त्यही भएर हामीले पछाडि यो 100% थप्न पाइन्छ। 4 टाइम्स 25 इज 100 भनेपछि 75% आयो। अब बीमा हेर्नुहोस् त, नम्बर बीमा के छ, नम्बर बीमा 4/5 छ। 4/5 हामीले पर्सेन्टमा चेन्ज गर्न के गर्छौँ, 4/5 टाइम्स 100%। 5 टाइम्स 20 इज 100 भनेपछि 4 टाइम्स 20 कति हुन्छ, 80%। यसरी हामीले निकाल्छौँ। अब सी नम्बरमा हेरौँ, सी नम्बरमा जस्तो के दिएको छ, 7/10, यसलाई के गर्ने, टाइम्स 100%। 7/10 टाइम्स 100%, एउटा जिरो र एउटा जिरो गयो, कति भयो, 70%। यसरी नै हामी अर्को क्वेसनमा जाउँ, डी। डीमा चाहिँ 9/20, 9/20 भनेको के भयो, 9/20%। अब यो भनेको के हुन्छ, 20 टाइम्स 5 इज 100, त्यस पछाडि 9 टाइम्स 5 इज 45% इज आवर एन्सर। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। जस्तो ई नम्बरमा 12/25 भनेको छ, यसलाई पर्सेन्टमा चेन्ज गर्न के गर्ने, 12/25 लेख्ने, टाइम्स 100%। अब 25 टाइम्स 4 इज कति, 100, 25 टाइम्स 4 भनेको 100 हुन्छ, भने पछाडि 12 टाइम्स 4 भनेको फेरि 48 हो, यसरी हामीले निकाल्न सक्छौँ। अब अर्कोमा जाउँ, जस्तो एफ नम्बरमा के भनेको छ, 33/50 भनेको के भयो त, 33/50% पर्सेन्टलाई हामीले यसरी देखाउन सक्छौँ। अब 50 टाइम्स 2 भनेको कति हो, 100 हो, भनेपछि 66% चाहिँ हाम्रो के भयो, एन्सर भयो। एफ पछाडि जी नम्बर, जी नम्बरमा के छ, 0.05 हामीले टाइम्स 100 गऱ्यौँ भने के हुन्छ, टाइम्स 100% गऱ्यौँ भने यो चाहिँ पर्सेन्टेजमा कन्भर्ट हुन्छ, 100%। अब यो भनेको के भयो त, यो भनेको डेसिमल, डेसिमललाई 100 मल्टिप्लाई गरे पछाडि जतिवटा जिरो छ त्यति स्टेप पछाडि, भनेको के भयो त, 5% इज आवर एन्सर। जी पछाडि एचमा, एचमा के भनेको छ, 0.24 हामीले पर्सेन्टमा कन्भर्ट गर्न, 0.24 टाइम्स 100%, यो भनेको के भयो त, यो भनेको 24% है। यसरी हामीले देखाउन सक्छौँ। किन 24 भयो, किन त यहाँनिर दुईवटा जिरो छ भने यो चाहिँ दुई स्टेप पछाडि सर्छ, त्यसैले हामीले 24 डाइरेक्ट लेख्न पायौँ। ल अर्को क्वेसन आईमा, आई नम्बरमा चाहिँ 0.43 छ भने यसलाई मैले के लेख्न पाउँछु, 0.43 टाइम्स 100%, यो भनेको के भयो,
43% हुन्छ किन भन्दा यो दुई स्टेप पछाडि सर्छ एकदमै सजिलो छ है नेक्स्ट क्वेशन 0.65 लाई पर्सेन्टमा चेन्ज गर्न 0.65 टाइम्स 100% इक्वल टु 65% लेख्न सक्छौँ हामीले जे पछाडि के नम्बर 0.72 मा के भयो 0.72 इन्टु 100% इक्वल टु 72% इज आवर रिक्वायर्ड एन्सर अब एल नम्बरमा 0.91 अब 0.91 पर्सेन्टमा कन्भर्ट गर्न 0.91 टाइम्स 100% भनेको के भयो 91% इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले डेसिमललाई पर्सेन्टेजमा र फ्रैक्शनलाई पनि पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ अर्को क्वेशन के छ कन्भर्ट द फलोइङ पर्सेन्ट्स इन्टु फ्रैक्शन्स अफ दियर लोवेस्ट टर्म यो भनेको छ अब यहाँनिर जस्तो हामीलाई फर्स्टमा दिएको छ 10% अब यसलाई हामीले के गर्नु पर्यो फ्र्याक्सन अफ दियर लोएस्ट फर्म भनेपछि पहिला त फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो 10% भन्ने बित्तिकै तपाईँले के गर्ने यो साइनलाई चाहिँ यसरी डिभाइड बाई 100 बनाउने एउटा जिरो काटियो भने त 1/10 आयो लोएस्ट फर्ममा फ्र्याक्सनको लोएस्ट फर्म त्यस पछाडि 15% भनेको छ के गर्ने त त्यो पछाडिको पर्सेन्ट साइनलाई चाहिँ डिभाइड बाई 100 बनाइदिने त्यस पछाडि 5 × 3 5 × 20 भनेपछि 3/20 हाम्रो एन्सर रहेछ यसै गरी अर्को क्वेसन के छ 30% भयो भने यसलाई के गर्ने त 30% अब 0 काट्ने के बाँकी रह्यो 3/10 इज आवर लोएस्ट फ्र्याक्सन त्यस पछाडि 45% भनेको के हुन्छ त यो भनेको 45 पछाडिको साइनलाई तपाईँले डिभाइड बाई 100 बनाइदिनुहोस् 5 × 9 5 × 20 भनेपछि 9/20 इज आवर रिक्वायर्ड एन्सर त्यस पछाडि 75% भनेको के हुन्छ 75% भनेपछि 75% 25 × 3 25 × 4 भने पछाडि 3/4 इज आवर रिक्वायर्ड एन्सर अर्को हेर्नुहोस् जस्तो 80% भनेको के भयो 80% भनेको 20 × 4 20 × 5 भनेपछि 4/5 इज आवर रिक्वायर्ड एन्सर अब यो भइसकेपछि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ एक्सप्रेस द फलोइङ इज पर्सेन्ट्स के भनेको छ फर्स्टमा 8/5 इज ए पर्सेन्ट अफ 5/20 भनेपछि 5/20 देखाउने 5/20 फ्र्याक्सनमा त आइहाल्यो टाइम्स 100% गर्ने बित्तिकै यो केमा आउँछ पर्सेन्टमा यहाँनिर 20 × 5 5 × 5 इज 25% दिस इज आवर रिक्वायर्ड एन्सर ल अर्को के छ अर्को जस्तो 12 इज ए पर्सेन्ट अफ 30 12 चाहिँ हामीले 30 पर्सेन्टमा देखाउनु पऱ्यो 12 इज अ पर्सेन्ट अफ 30 भने पछाडि 12 इज अ पर्सेन्ट अफ 30 यहाँनिर टाइम्स 100 गर्ने बित्तिकै यो केमा जान्छ पर्सेन्टेजमा अब हेर्नुहोस् है 0 र 0 गयो 3 × 4 = 12 भने पछाडि 40% इज आवर रिक्वायर्ड एन्सर ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन के छ 40 इज ए पर्सेन्ट अफ रुपिज 250 भने पछाडि के हुने भयो त 40 के को पर्सेन्टमा देखाउनु पर्ने 250 भन्छ 250 तल टाइम्स 100% अब 0 र 0 काटेँ मैले त्यस पछाडि यो भनेको के भयो यस्तो गरौँ न त 0 र 0 काट्नु भन्दा नि यो 0 र यो 0 काटेँ अनि 25 × 4 = 100 भने पछाडि 4 × 4 = 16 16% हाम्रो एन्सर के रहेछ 16% रहेछ ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ 60 marks इज ए पर्सेन्ट अफ 75 marks के गर्नु पर्यो त यहाँनिर तपाईँहरूले पहिला सुरुमा 60/75 यो चाहिँ फ्र्याक्सनमा भयो टाइम्स 100% गर्ने बित्तिकै एन्सर आउँछ 25 × 3 अनि 25 × 4 भने पछाडि 3 × 20 20 × 4 इज
80% इज आवर रिक्वायर्ड एन्सर. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन छ क्वेसन नम्बर 4. के भनेको छ? एक्सप्रेस द फलोइङ फलोइङ इज पर्सेन्ट्स, पर्सेन्टमा देखाऊ भन्छ. अब यसमा के भनेको छ? 4 out of 8 भने पछाडि के गर्नु पर्यो? 4 by 8 4 out of 8 भनेको छ नि त, त्यही भएर 4 by 8. अब यसलाई पर्सेन्टमा चेन्ज गर्न टाइम्स 100%. अब यो भनेको के हुन्छ? 4 times 2, 2 times 50 भने पछाडि 50% हाम्रो एन्सर भयो. त्यस पछाडि अर्कोमा जाउँ. अर्कोमा जस्तो 50 marks out of 80 full marks हो भने के गर्नु पर्यो? 50 marks out of 80 full marks भनेको 100%. यो जिरो र यो जिरो गयो. अब के गर्ने? 2 times 4, 2 times 5, 2 times 2, and 2 times 25, 25 times 5 is 125, 125 divided by 2% भनेको कति पनि हुन्छ? 62.5% पनि हामीले लेख्न सकिन्छ है. ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के भनेको छ? 15 girls out of 75 pupils भने पछाडि के गर्नु पर्यो? 15 girls out of 75 times 100% अब 15 times 5 is 75, 5 times 20 is 100 भन्छ 20% इज आवर रिक्वायर्ड एन्सर. त्यसै गरी अर्को के छ? 60 out of rupees 60 out of rupees 240 भने पछाडि के गर्नु पर्यो त? rupees 60 out of rupees 240 times 100%. अब यो भनेको के हुन्छ? 60 times 4 is 240, 4 times 25 भनेपछि 25% इज आवर रिक्वायर्ड एन्सर. अब यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के भन्छ? क्वेसन नम्बर 5 छ हामीलाई सोधेको. ल क्वेसन नम्बर 5 हेरौँ है त. 2 by 5 of the number of students of school are girls. 2 by 5 of the number of students are girls यो छ क्वेसन. अब हेर्नुहोस् है, त्यहाँमध्ये कति पर्सेन्ट गर्ल्स रहेछन् भनेर भनेको छ, अनि त्यसरी हाउ मेनी पर्सेन्ट आर बोइज, हाउ मेनी पर्सेन्ट आर बोइज. यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले के गर्छौँ? यो गर्ल्सको पर्सेन्ट निकाल्छौँ. हेर्नुहोस् है, तपाईँहरूले दुइटा तरिकाले गर्न सक्नुहुन्छ. एउटा भनेको चाहिँ के छ? पहिला सुरुमा गर्ल्सको पर्सेन्ट निकाल्ने. गर्ल्सको पर्सेन्ट निकालेपछि 100 minus girls' percent गऱ्यो भने बोइजको पर्सेन्ट आउँछ. अर्को चाहिँ पहिला यो फ्र्याक्सनबाट गर्ल्सको पर्सेन्ट निकाल्ने अनि बोइजको फ्र्याक्सन निकाल्न 1 minus 2 by 5 गऱ्यो भने बाँकी रहेको सबै बोइजको फ्र्याक्सन आउँछ. त्यहाँबाट पनि हामीले पर्सेन्टमा कन्भर्ट गर्न सकिन्छ, जुन चाहिँ हामीले यो यस्तो खालको कुराहरू हामीले केमा पहिले पढेको छौँ, फ्र्याक्सनमा. फ्र्याक्सनमा कन्भर्ट गर्न त आउँछ नि त. यस्तो 2 by 5 गर्ल्स भयो भने बोइज कति भन्ने कुरा त निकाल्न सकिन्छ नि त. हो, त्यसरी पनि तपाईँहरूले गर्दा हुन्छ है. 2 by 5 अब गर्ल्स पर्सेन्टेज भनेको 2 by 5 times 100% गर्दा गर्ल्सको पर्सेन्टेज आउँछ. 5 times 20, 40% यो भनेको के भयो? गर्ल्स पर्सेन्ट. अब यसमा बोइज पर्सेन्ट भनेको के हुन्छ त? बोइज पर्सेन्ट भनेको चाहिँ यसैलाई हामीले 100 minus girls' percent गऱ्यो भने सिधै के आउँछ? बोइज पर्सेन्ट आउँछ. भनेको कति रहेछ त? 60% इज आवर रिक्वायर्ड एन्सर. ल अब अर्को क्वेसनमा. अर्को क्वेसनमा के छ? अर्को क्वेसनमा छ क्वेसन नम्बर 2. मिस्टर नेपाल स्पेन्स 7 by 10 part of his monthly
इन्कम एभ्री मन्थ हाउ मेनी पर्सेन्ट अफ द इन्कम डज ही स्पेन्ड र अर्को क्वेसन के छ ठ्याक्कै यस्तै क्वेसन छ है अर्को क्वेसन चाहिँ हामीलाई सोधेको छ हाउ मेनी पर्सेन्ट डज ही सेभ्स भनेर सोधेको छ यो भयो दुईवटा क्वेसन डज ही सेभ है यो छ क्वेसन अब पहिला स्पेन्डको लागि के भनेको छ 7/5 पार्ट चाहिँ उसले के गर्दो रहेछ स्पेन्ड गर्ने रहेछ क्वेसनले नै भनेको छ भने स्पेन्ड पर्सेन्टको लागि हामीले के गर्न सक्छौँ त स्पेन्ड्समा 7/5 फ्र्याक्सन 7/10 फ्र्याक्सनमा छ टाइम्स 100% गर्ने बित्तिकै के भयो त उसको यो पर्सेन्टमा आउने भयो यहाँनिर 10 भयो 70% चाहिँ उसको के रहेछ त उसले 70% स्पेन्ड गर्ने रहेछ भने सेभिङ कति हुँदो रहेछ सेभिङ भनेको त्यही जम्मा जम्मी टोटल इन्कममा स्पेन्ड घटायो भने के आउँछ सेभिङ आउँछ टोटल इन्कम भनेको के हुन्छ 100% हुन्छ त्यसमा माइनस 70% गर्ने बित्तिकै के आयो त हाम्रो सेभिङ आयो भनेको 30% चाहिँ उसको सेभिङ हुँदो रहेछ ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ क्वेसन नम्बर 6 देयर आर 360 स्टुडेन्ट्स इन अ स्कुल 162 अफ देम आर गर्ल्स Find the percentage of the girls and find the percentage of boys अब यसलाई के गर्ने पहिला सुरुमा त हामीले बोइज र गर्ल्सको के बनाउन सक्छौँ फ्र्याक्सन बनाउन सक्छौँ कसरी गर्ने पर्सेन्टेज अफ तपाईँहरूले यहाँनिर गिभन द नम्बर अफ स्टुडेन्ट इन स्कुल यस्तो यस्तो चाहिँ आफै लेख्नु होला है पर्सेन्ट अफ गर्ल्स हेर्नुपर्दा के हुन्छ गर्ल्सको पर्सेन्ट हामीसँग के छ हामीसँग गर्ल्सको पर्सेन्टको लागि पहिला फ्र्याक्सन बनाउने फ्र्याक्सनमा नम्बर अफ गर्ल्स डिभाइडेड बाई टोटल नम्बर अफ स्टुडेन्ट्स टाइम्स 100% गर्ने बित्तिकै यो के हुन्छ पर्सेन्टमा जान्छ अब यो के गर्ने यो र यो गयो 36 भनेको 18 × 2 र 5 × 2 अनि 162 भने पछाडि 18 भनेको त 18 × 9 9 × 5 = 45 भनेको 45% अब पर्सेन्टेज अफ बोइज भनेको कसरी निकाल्न सकिन्छ त त्यसैलाई हामीले 100 घटायौँ भने पर्सेन्टेज अफ बोइज निस्किन्छ भनेको 100 − 45% भनेको के हुन्छ त पर्सेन्ट भनेको चाहिँ हाम्रो बोइजको पर्सेन्ट आउँछ 55% इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले के गर्न सक्छौँ त क्यालकुलेट गर्न सक्छौँ ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन हेरौँ है त नेक्स्ट क्वेसन के छ त नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसन छ बीमा इन द एसएलसी एक्जामिनेसन विश्वन्त गट ए टोटल मार्क्स अफ 640 आउट अफ 800 फुल मार्क्स एक्सप्रेस हिज मार्क्स इन पर्सेन्ट हामीलाई के भनेको छ त यहाँनिर इन एसएलसी एक्जामिनेसन विश्वान्त गट टोटल मार्क्स 640 आउट अफ 800 हाम्रो टोटल मार्क्स अब पर्सेन्टमा देखाउनु पऱ्यो भने चाहिँ मार्क्स इन पर्सेन्ट हामीलाई सोधेको त मार्क्स इन पर्सेन्ट हो मार्क्स इन पर्सेन्ट भनेको के हुन्छ त मार्क्स इन पर्सेन्ट भनेको चाहिँ टोटल मार्क्स ही गट बाई टोटल मार्क्स भनेको टोटल मार्क्स चाहिँ यो हाम्रो जम्मा जम्मी मार्क्स है
टाइम्स 100% भनेको के भयो त 640/800×100%. अब हेर्नुहोस् त दुईवटा जिरो गयो दुईवटा जिरो गयो, 8×80 भनेको 640, हाम्रो एन्सर 80% आयो. ल यसरी नै अब हामी जान्छौँ अर्को क्वेसनमा. के भनेको छ, देयर आर 160 गर्ल्स एन्ड 240 बोइज इन स्कुल. अब के भन्यो, फाइन्ड द नम्बर अफ पर्सेन्टेज, फाइन्ड द पर्सेन्टेज अफ गर्ल्स, फाइन्ड द पर्सेन्टेज अफ गर्ल्स. त्यो स्कुलमा भएको गर्ल्सहरूको पर्सेन्ट निकाल भन्छ. के गर्ने त यसको लागि हामीले, देयर आर 160. अब हामीलाई पर्सेन्टेज अफ गर्ल्स अथवा पर्सेन्टेज अफ बोइज दुवै निकाल्नको लागि हामीलाई के चाहिन्छ त, पहिला सुरुमा टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिन्छ. टोटल नम्बर अफ स्टुडेन्ट्स कसरी निकाल्ने, नम्बर अफ बोइज, के अरे नम्बर अफ गर्ल्स र नम्बर अफ बोइजलाई जोड्यो भने के हुन्छ, टोटल नम्बर अफ स्टुडेन्ट्स निस्किन्छ होइन. यसरी हामीले के गर्न सक्छौँ त, पर्सेन्टेज निकाल्न सक्छौँ. त्यसको लागि मैले के गर्ने भए त, पहिला सुरुमा पर्सेन्टेज अफ गर्ल्स निकाल्ने भयो. पर्सेन्टेज अफ गर्ल्स निकाल्नको लागि के गर्नुपर्छ, टोटल नम्बर अफ स्टुडेन्ट निकाल्नुपर्छ. टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ, 160+240 भनेको कति हो, 400. त्यस पछाडि अब अर्को हामीलाई के चाहिएको छ, अर्को चाहिँ हामीलाई फर्स्टमा त चाहियो पर्सेन्टेज, पर्सेन्ट अफ गर्ल्स. पर्सेन्ट अफ गर्ल्स भनेको के हुन्छ त, पर्सेन्ट अफ गर्ल्स भनेको नम्बर अफ गर्ल्स बाई टोटल नम्बर अफ स्टुडेन्ट्स, टोटल नम्बर अफ स्टुडेन्ट्स टाइम्स 100% भनेको के भयो त, नम्बर अफ गर्ल्स 160 बाई दुईवटा जिरो दुईवटा जिरो, 4×40 = 160 भने पछाडि 40% इज आवर रिक्वायर्ड एन्सर. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसनमा चाहिँ फाइन्ड द पर्सेन्टेज अफ बोइज भनेपछि बोइज पर्सेन्ट निकाल्नु पऱ्यो. बोइज पर्सेन्ट भनेको के हुन्छ त, बोइज पर्सेन्ट भनेको तपाईँले दुई तरिकाले निकाल्न सक्नुहुन्छ. एउटा चाहिँ 100%-40% गरेर निकाल्न सक्नुहुन्छ 60%. अर्को चाहिँ के पनि गर्न सक्नुहुन्छ त, नम्बर अफ बोइज भनेको कति हो, 240 डिभाइड बाई टोटल नम्बर अफ स्टुडेन्ट्स टाइम्स 100% पनि गर्न सक्नुहुन्छ. यो दुइटैबाट के आउँछ, 60% नै आउँछ है. जसरी गर्दाखेरि पनि एन्सर चाहिँ त्यही नै आउने हो. ल अर्को क्वेसन, अर्को क्वेसन के भनेको छ, डीमा मिस्टर ढकाल अर्न्स रुपिज 374 फ्रम बिजनेस एन्ड रुपिज 306 फ्रम जब एभ्रिडे एक्सप्रेस हिज अर्निङ फ्रम बिजनेस एन्ड जब इन पर्सेन्ट. यहाँनिर हामीलाई बिजनेसबाट कमाएको र जबबाट कमाएको भनेको छ. पहिला सुरुमा त के गर्नु पऱ्यो, टोटल अर्निङ निकाल्नु पऱ्यो. टोटल अर्निङ कति रहेछ, टोटल अर्निङ भनेको 374+306 भनेको कति हुन्छ, 60 + 8 = 680. अब यसमा हामीले के गर्नुपर्नेछ त, अर्निङ फ्रम बिजनेस, बिजनेसबाट आएको अर्निङको हामीले केमा निकाल्नु पऱ्यो, पर्सेन्टमा निकाल्नु पऱ्यो. पर्सेन्टमा निकाल्दाखेरि बिजनेसबाट अर्न भएको अमाउन्ट डिभाइड बाई 680×100% गर्नुपर्छ. अब यो र यो गयो, अब हेर्नुहोस् है 68 भने पछाडि 68 भनेको कति हो, 34×2 अनि त्यसरी 5×2 अनि त्यस पछाडि 34×11 11×5 = 55%. र अर्को चाहिँ के छ, अर्निङ फ्रम जब, अर्निङ फ्रम जब भनेको के भयो, पर्सेन्टेजमा हेर्दाखेरि 306/680×100% भनेको के भयो त, 680×34×5 20×34 20×5 अनि 34 टाइम्स कति हुन्छ यो भनेको,
नाइन 34 टाइम्स 9 भनेको कति भयो त 9 टाइम्स 5 45% इज आवर रिक्वायर्ड एन्सर. ल यसरी हामीले सल्भ गर्न सक्छौँ. अब अर्कोमा हेरौँ है त, अर्को क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनिर 7 लुक एट द मन्थली प्रोग्रेस रिपोर्ट रिपोर्ट अफ उत्सव एन्ड सल्भ द गिभन प्रब्लम्स. ल हेर्नुहोस् है, फर्स्टमा हामीलाई के दिएको छ, एक्सप्रेस हिज मार्क्स अफ एभ्री सब्जेक्ट इन पर्सेन्ट इन विच सब्जेक्ट डिड ही सो द बेटर पर्फर्मेन्स. अनि फाइन्ड द पर्सेन्ट अफ हिज टोटल मार्क्स आउट अफ टोटल फुल मार्क्स. ल हेर्नुहोस् है, अब हामीले यहाँ के दिएको छ त भन्दाखेरि सब्जेक्ट्स है, जस्तो यहाँनिर हामीलाई सब्जेक्ट्स दिएको छ फुल मार्क अनि मार्क्स अब्टेन्ड. ल जस्तो यहाँनिर हामीलाई इङ्ग्लिस दिएको छ अनि नेपाली दिएको छ, म्याथ्स दिएको छ अनि साइन्स दिएको छ है, अनि 40, 20, 50 र 25 दिएको छ, अनि 34, 15, 45 र 21 दिएको छ. भने अब यहाँनिर हेर, यहाँनिर चाहिँ के छ त, यहाँनिर चाहिँ हामीलाई क्वेसनले फर्स्टमा के भनेको छ, एक्सप्रेस हिज मार्क्स अफ एभ्री सब्जेक्ट इन पर्सेन्ट. हामीले सबै मार्क्सलाई पर्सेन्टमा देखाउनु पऱ्यो. त्यसको लागि के गर्नु पऱ्यो त, पहिला सुरुमा जस्तो इङ्ग्लिसको लागि हेरौँ है त, इङ्ग्लिसको लागि कति मार्क्स ल्याएको 34, कति हो टोटल 40. यसैलाई टाइम्स 100% गर्ने बित्तिकै यो केमा आउँछ त, यो चाहिँ पर्सेन्टमा आउँछ. अब 34, 17 टाइम्स 5 भनेको कति हुन्छ, 85% इज आवर रिक्वायर्ड एन्सर. अनि नेपाली, नेपालीमा ल्याएको पर्सेन्टको लागि नेपालीमा कति ल्याएको छ 15, कतिमा 20 भने 100%ले मल्टिप्लाई गर्ने बित्तिकै एन्सर आइहाल्यो 5, 75% इज आवर रिक्वायर्ड एन्सर. म्याथ्सको लागि कति ल्याएको छ 45, कतिमा 50 टाइम्स 100% गर्ने बित्तिकै एन्सर 50 × 2 = 90% इज आवर रिक्वायर्ड एन्सर. अनि त्यस पछाडि साइन्स 25 × 20 = 21 ल्याएको रहेछ टाइम्स 100% भनेको 84% इज आवर रिक्वायर्ड एन्सर. ल अर्को अब के भनेको छ, इन विच सब्जेक्ट डिड ही सो बेटर. यहाँमध्ये सबैभन्दा धेरै कुनमा ल्याएको छ, सबैभन्दा धेरै त म्याथ्समा ल्याएको छ भने म्याथ्समा चाहिँ उसको के रहेछ स्कोर सबैभन्दा बेटर रहेछ. अनि फाइन्ड द पर्सेन्टेज अफ टोटल फुल मार्क्स. टोटल निकाल्नको लागि हामीले के गर्छौँ त, टोटल फुल मार्क्स निकाल्छौँ र टोटल मार्क्स अप्टेन निकाल्छौँ. यो भने कति भयो 110 यो भनेको 135 अनि यो 34 यो भने कति भयो 49 21 जोड्दाखेरि 49 70 45 जोड्दा 115. अब हामीले 115 हाम्रो टोटल ओभरअल पर्सेन्टेज अथवा टोटल पर्सेन्टेज भनेको के भयो भनेको चाहिँ 115/135 टाइम्स 100% हुन्छ भनेको के भयो त 5 टाइम्स
एट गर्दाखेरि कति आउँछ 56 अनि टाइम्स 2 16 21 टाइम्स 8 गर्दा 216 आयो घटाउँदा कति आयो 414 आयो अनि यो जेरो तल झर्यो भनेपछि यो भने कति हुन्छ 27 टाइम्स 5 गरौँ है त 27 टाइम्स 5 गर्ने हो भने कति आउँछ 5 भनेपछि 135 इक्वल टु 85 पोइन्ट समथिङ आउँछ है यो मैले सबै गरिनँ 85 पोइन्ट यहाँनिर केही डिजिट आउँछ यो चाहिँ हाम्रो एन्सर भयो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त दिएको मार्क्सहरूबाट छुट्टाछुट्टी मार्क्सहरूबाट ओभरअलमा टोटलमा कति पर्सेन्ट आयो भन्ने कुरा पनि क्यालकुलेट गर्न सक्छौँ ल यो भइसके पछाडि अब हामी हाम्रो अर्को टपिक हेर्छौँ है त अर्को टपिक के भनेको छ टु फाइन्ड द भेल्यु अफ द गिभन पर्सेन्ट अफ अ क्वान्टिटी कुनै एउटा क्वान्टिटी दियो भने त्यसको पर्सेन्ट निकाल्ने तरिका यसको बारेमा हेर्नेछौँ है त यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो 20% अफ 30 लिटर्स यस्तो भनेको के भयो त यो भनेको क्वान्टिटी भयो यो क्वान्टिटीको 20% भनेको कति हुन्छ भन्ने चाहिँ क्वेसन हुन्छ यस्तोलाई सल्भ गर्न एकदमै सजिलो छ के गर्ने 20% यो पर्सेन्ट भनेको जस्ताको जस्तै 20% लेख्ने अनि टाइम्स 30 गरिदियो एन्सर आइहाल्छ यो कति रहेछ 6 लिटर रहेछ यसरी हामीले निकाल्न सक्छौँ यही कुराहरू हामी के गर्छौँ त यहाँनिरको क्वेसनहरू एक्सर्साइजमा छलफल गर्छौँ है त ल यस्तो यो सजिलो